ओरा के तोले वाला में चला न कह एगो तनका दे ई बुआ के हटा बुआ तनका साइड में नमस्कार श्रोता पुनः हाजिर छु न्यूज पोस्टर भण्डाफोर टेलिभिजनको चुनाव विशेषण लिएर र यो चुनाव विशेष अङ्कमा म आज स्वागत गर्न गइरहेको छु ओबिसीका राष्ट्रिय अध्यक्ष एवं नाइट ट्रेड युनियनका जिल्ला अध्यक्ष श्री गजेन्द्र कुमार ठाकुरजीले जुन चाहिँ आफ्नो दावेदारी एउटा प्रदेशसभा सांसदको रूपमा एक रौतहट संसदीय क्षेत्र नम्बर एक खबाट चाहिँ हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न गइरहेको छु। नमस्कार गजेन्द्रजी, न्युज पोस्टर भण्डाफोर टेलिभिजनको यो चुनाव विशेष अङ्कमा म दिपेन्द्र तपाईँको हार्दिक स्वागत गरिरहेको छु। धन्यवाद गजेन्द्रजी। एउटा नाईको व्यवसायमा रहेर पनि समाजसेवा गर्न सकिन्छ, हजुर हजुर, र त्यो छँदा छँदै तपाईँ एक्कासी प्रत्यक्ष राजनीतिमा आउनुभयो, यसको विशेष कारण के हो? यसको विशेष कारण अहिले देशको जुन विषम परिस्थिति छ, यो देश राजनीतिक दलहरूले म यो देशलाई स्वर्ग बनाइदिन्छु, सिङ्गापुर बनाइदिन्छु, तर नेपाललाई नेपालै बनाउन सकिरहेको छैन र दिनानुदिन पुरै देशको स्थिति, जनताको स्थिति, यहाँको संविधानको धजी उडाउने परिस्थिति सबै विकराल भएको कारणले आज मैले बाध्य भएर यो क्षेत्र नम्बर रौतहट जिल्ला क्षेत्र नम्बर एकको विधायक पदमा, एकको खबाट विधायक पदमा उम्मेदवारी दिएको छु। यो दिनुको मेन कारण के हो भने म एउटा अब नाई व्यवसायको पनि अब छाता सङ्गठन नेपाल नाई ट्रेड युनियनको राष्ट्रिय अध्यक्ष अरू नेपाल पिछडा वर्ग ओबिसी महासङ्घ जुन कि अब 36 जातिलाई यसमा समावेश गरिएछ राज्यले र यो नेपालको संविधान 2072 जुन जारी भयो त्यसमा पनि ठुलो सङ्घर्ष गरेर त्यसमा लेखाउन सफल भए र यो जात जातिहरूको जुन अवस्था छ एकदम दयनीय छ। अहिले यो चुनावी माहौलमा र यो रहँदाखेरि यो नेताहरूले जति आफ्नो घोषणापत्रमा आफ्नो यो राम्रो राम्रो यो चुनावी घोषणापत्रमा बुन्दाहरू राख्ने तर चुनाव जितिसकेपछि 5 मान्छेहरूसँग गरिब दलित जनजाति पिछडिएका वर्ग अन्य जनसमुदायसँग भेटघाट गर्न पनि उनीहरूलाई फुर्सद हुँदैन र यो विकासको कुरा त कुरै नगर्नुहोस्। त्यो काली उनी उहाँहरूको काम के हो? पुल बनाउने। गजेन्द्रजी बिचमा म आउँदैछु, त्यो बिन्दुमा म आउँछु। तपाईँसँग मेरो प्रश्न के हो भने तपाईँ एउटा ट्रेड युनियनको राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ नाइसङ्घको, त्यसपछि ओबिसी महासङ्घका पनि मतलब राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, तैपनि कुनै राजनीतिक पार्टी नछानेर एज अ इन्डिपेन्डेन्ट कन्डिडेट स्वतन्त्र उम्मेदवारको रूपमा किन उम्मेदवारी दिनुभयो, कुनै पार्टीबाट किन आउनु भएन? पार्टीबाट नआउनुको मेन कारण के हो भने यो पार्टीमा जति पार्टीबाट जितेर गएका हुन्छन् नि सबैलाई तपाईँहरूलाई थाहा होला, जब कुनै देशमा राम्रो काम गर्नुपर्छ र गर्ने जुन व्यक्ति हुन्छ नि पार्टीले त्यसलाई व्हिप जारी गर्छ संसद भवनमा र संसद भवनमा उसले व्हिप जारी गरेपछि उसको राष्ट्रिय अध्यक्षले भन्छ यो बुन्दामा मात्र आज बोल्नुपर्छ, आवाज उठाउनुपर्छ, अरू बुन्दा अरू टपिक्समा केही बोल्नु हुँदैन भनेपछि त्यही बुन्दामा र त्यही टपिक्समा मात्र बोल्न पाउँछ। र म स्वतन्त्र उम्मेदवारी दिनु भनेको कारण के हो भने जसरी एउटा कोइल र एउटा सुगालाई पिजडामा किन राखिन्छ त, उसले जति सिकाउँछ त्यही कुरा भन्छ, राधा कृष्ण कहो गोपी कृष्ण कहो त्यही कुरा पिजडा भन्छ सुगाले, त्यही भएर उसलाई कैद गरेको हुन्छ मान्छेले। तर कोइलीलाई किन कैद गर्दैन? ऊ कसैको सिकाएर कसैले उसलाई फकाएर जति जे भने पनि कोइलीले केही कुरा भन्दैन, त्यो मिठो मिठो बोली बोल्छ, ऊ एकदम स्वतन्त्र हुन्छ। त्यसैले यो देशमा यो देश बिग्रिनुको कारण के हो भने जति पनि राम्रा उम्मेदवारहरू जितेर गए पनि पार्टीले व्हिप जारी गर्छ र संसद भवनमा कुनै पनि स्टेजमा होस् या कुनै पनि सभा सम्मेलनमा उसले राम्रो कुरा भन्नै पाउँदैन, पार्टीको निर्देशन चाहिन्छ, पार्टीको उसको आदेश चाहिन्छ, पार्टीबाट उसले स्वीकृति लिनुपर्छ। त्यस कारणले मैले जितेपछि म स्वतन्त्र हो, म दुईवटा यो सङ्गठनको म राष्ट्रिय अध्यक्ष भएर चलाइरहेको छु, मलाई पनि कहिलेकाहीँ भन्छन् नेताहरूले ठुल्ठुलो पार्टीको अध्यक्षले तपाईँ यस्तो किन बोल्नुहुन्छ, मैले भने यो राम्रो कुरा हो, जनताको विषयको कुरा हो म बोल्छु, तर त्यही कुरा म त्यही उम्मेदवारी या म चुनाव पार्टीबाट लड्यो भने भोलि म संसद भवनमा या कुनै सार्वजनिक सरोकारमा म बोल्न पाउँदैन, किनभने त्यो नेताको लागि घातक हुन्छ, राष्ट्रको लागि राम्रो हुन्छ तर नेताको लागि घातक हुन्छ। त्यस कारणले
म स्वतन्त्र उम्मेदवारी दिनुको मेन कारण के हो भने जनताले भोट दिएर जितायो भने म स्वतन्त्र रूपमा राम्रो काम गर्न पाउँछु, आवाज उठाउन पाउँछु, मलाई कमिसन चाहिँदैन, मलाई जनताको स्वास्थ्य शिक्षा र घर घरमा रोजगार, रोटी कपडा अरू मकान यो बुन्दा मलाई जसरी भए पनि यो देशमा लागू गराउनु छ। त्यस कारणले देशमा मैले ठिक छ तपाईँले भनेको कुरा मैले बुझेँ। अर्को कुरा म के जान्न चाहन्छु भने तपाईँ जुन समुदायबाट बिलङ गर्नुहुन्छ ओबिसी, आज पनि ओबिसीको राजनीति गर्ने जे जति मान्छेहरू छन्, म खालि ओबिसीको कुरा नगरौँ, जातिगत राजनीति गर्ने जे जति छन्, चाहे त्यो गरिबको राजनीति गर्ने कोही गरिब किन नहोस् अथवा कुनै जाति स्पेसिफिक जाति जस्तै बाहुन भयो, मुस्लिम भयो, थारू भयो, दनबार भयो, सुनवार भयो, स्पेसिफिक त्यस्तो चाहिँ जुन राजनीति गर्ने व्यक्ति छन् त्यो त सुसम्पन्न भइसकेका छन्, समृद्ध भइसकेका छन्, तर त्यो वर्ग चाहिँ अहिले पनि सम्पन्न भएको छैन। भन्नुको मतलब के छ भने तपाईँ ओबिसीको राजनीति गरिराख्नु भएछ भने तपाईँ यहाँ सुदृढ हुनुभयो छैन। सुदृढ कहाँ हुनु त यो कहिलेको भयो त यो कहिले हुन्छ सुदृढ? तपाईँ तपाईँ जितेपछि यो आशा गर्न सकिन्छ? आशा गर्ने होइन, म त लडेर संसद भवन एक दिन म चल्न दिँदैन। म एक्लै भए पनि म संसद भवनलाई तहस नहस पार्छु यो जबसम्म यो माग सम्बोधन हुँदैन। म पिछडा वर्ग मात्रै यो दलितको मात्रै आवाज उठाउँदैन, खस आर्यमा पनि, ब्राह्मणमा पनि, क्षेत्रीमा पनि, राजपूत कास्टमा पनि छ नि गरिब। त मलाई थाहा छ, भर्खर मैले घुमिरहँदाखेरि तपाईँको यो मत्सरी वाडामा मैले घुमिरहँदाखेरि मैले पढेको स्कुलको अहिले हाम्रो कार्यालय सहायक उहाँ भेटाउनु भयो हाम्रो विश्वनाथजी, अनि उहाँको स्थिति मैले हेर्दाखेरि मैले ल तपाईँको अझ मैले पढिरहँदा पनि त्यस्तै अहिले पनि त्यस्तै के उहाँलाई उहाँको पक्षमा उहाँको हक अधिकारको लागि म लड्ने होइन, मेरो लडाइँ सबैको लागि हो, तर म पिछडा वर्गको नेतृत्व गरिरहेछु। जुन वर्ग राज्यको जुन मूलधारमा आउन सकेको रहेछ छैन म उहाँलाई पनि सेवा गर्छु, उहाँको भावनाको कदर गर्छु, उहाँको लागि संसदबाट एन कानुन बनाउन लगाउँछु, र जुन लुटतन्त्र छ, जुन यो दुनियाँको यो सबै भ्रष्टाचारहरू छ त्यसको लागि मेरो लडाइँ एक नम्बरमा हुन्छ, र यो देशलाई सबभन्दा पहिला रौतहटको क्षेत्र नम्बर दुईको एकको दुईबाट म आफ्नो उम्मेदवारी जुन दिएछु यसलाई म धेरै प्राथमिकतामा राखेर अगाडि बढ्छु। म गजेन्द्रजी तपाईँको सामुने राजनीतिका दिग्गज खेलाडीहरू छन्। हजुर हजुर, एक खबाट नै योगेन्द्र यादव छ, सिटिङ राज्यमन्त्री स्टेट मन्त्रीको रूपमा अलरेडी रहिसक्नु भएको छ, नेपाली कङ्ग्रेसका प्रदेश अध्यक्ष कृष्ण यादव र इन्डस्ट्रियलिस्ट राजेश चौधरी जस्ता मान्छेहरू छन्, कसरी पार पाउनुहुन्छ त? म जुन हिसाबले घुमिरहेछु नि जनताको घर घरमा, म जनताको जुन जनताबाट मैले विश्वास पाइरहेछु, आशीर्वाद पाइरहेछु, र जनताको पीडा मैले देखिरहेछु, मलाई लाग्दैन त्यस्ता अपराधीहरू जुन यो देशको पुरै कुना कुनामा जानिरहेछ यस्ता व्यक्तिहरू, दुनियाँको कमिसन खोरहरू, अनि जुन राजनीतिको र पनि नजान्ने मान्छेहरूले उम्मेदवारी दिएर अनि आफ्नो करोडौँको महल र करोडौँको सम्पत्ति देखाएर अनि गरिब जनता पिछडा वर्ग दलित खस आर्यलाई ठग्न खोजेको हो, कदापि हुँदैन। जनताले भनिरहेछ मलाई बालेन शाह जस्तो उम्मेदवार चाहिन्छ, मलाई रौतहटमा यो गरिब दलित पिछडा वर्गको खस आर्य जुन मूलधारमा आउन सकिरहेको छैन उहाँहरूलाई सेवा गर्ने खालको युवा क्रान्तिकारी उम्मेदवार चाहिएछ। त्यस कारणले मेरो उम्मेदवारी त्यसको लागि हो, र जनताको विश्वास छ, जनताले मलाई विश्वास गर्दै हुनुहुन्छ, जनतालाई म विश्वास गराउन चाहन्छु कि म मेरो जीवन तपाईँ हेर्नुहोस् मैले यहाँ आफ्नो आन्दोलनको क्रममा यो वर्गको यो समुदायको आन्दोलनको क्रममा सिंहदरबार अगाडि अनि जनकपुरको मुख्यमन्त्री कार्यालय अगाडि मैले कति धारणा दिँदाखेरि आन्दोलन गर्दाखेरि मलाई यातना दिएछ। यो मेरो म जस्तो यस्तै एक लाठी खाएको छ त कोही छैन नि उम्मेदवार, त उसको करोड छ सम्पत्ति छ, जनताले के पाइरहेछ त? जनताले पाउनु पर्यो नि, जनतालाई खाने पानी छैन, स्वास्थ्य खाने पानी छैन, जनतालाई हस्पिटलमा जानुहोस् एउटा सिटामोल पाउँदैन, सबै बिक्री गर्छ, समयमा हस्पिटलमा जाँदैन कर्मचारीहरू, आज जानुहोस् शिक्षाको अवस्था हेर्नुहोस्, स्कुलमा एउटा पनि राम्रो शिक्षक पाउँदैन, सबै राजनीति गर्छ, अनि त्यसले कसरी हाम्रो देश समृद्ध हुन्छ? त्यस कारणले त्यो आवाज उठाउनु भनेको हामी जस्तो हो, हामी जस्तो यङले गर्ने हो,
हामी जस्तो क्रान्तिकारीले गर्ने हो यो धनाढ्यसँग हुँदैन यो टिका टुका गर्ने यस्तो के भन्छ त्यो नाच हुन्छ नि गाउँघरमा नाच हुन्छ अनि जोकरले भन्छ नि हँसाउँछ मान्छेहरूलाई त्यस्तो त्यो जोकरको काम गरेर हुँदैन जनताले सबै बुझिसक्यो हिजो अस्ति मधेसमा गोली चलाउने त्यही ओलीले कति मधेस युवाहरूलाई मार्यो कति शहीद भयो आज त्यही ओलीसँग कुन एजेन्डा मिल्यो उपेन्द्र यादवको किन गयो त्योसँग साट गर्न गर्न नेपालमा त्यही के अरे प्रचण्डको टाउको काटेर ल्याउनेलाई 60 लाख रुपियाँ दिन्छु भनेर शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि गरेको होइन घोषणा के एजेन्डा मिल्यो शेरबहादुरसँग प्रचण्ड त्योसँग मिल्न गयो त्यस कारणले यो देशमा जब जब राजनीति परिस्थिति सिर्जना हुन्छ जब जब ठुल्ठुलो नेताहरूलाई परास्त हुने डर हुन्छ त्यसै गरेर यिनीहरूले घाँटीमा घाँटी मिलाउँछ अब तपाईँलाई म भन्दैछु तपाईँको अगाडि जब यो चुनाव सम्पन्न हुन्छ हेर्नु होला कोही राष्ट्रपतिको लागि झगडा गर्छ कोही उपराष्ट्रपतिको लागि झगडा गर्छ कोही प्रधानमन्त्रीको लागि झगडा गर्छ कोही मुख्यमन्त्रीको लागि केही गठबन्धन रहँदैन यो देशमा यो गठबन्धन भनेको जनतालाई सिधा साधा जनतालाई ठग्नको लागि गठबन्धन हो यो चोरहरू मिलेर यो बदमासहरू मिलेर यो देशलाई लुटेराहरू मिलेर यो गठबन्धन गरेको अरू केही होइन यो गठबन्धन कुर्सी जोगाउनको लागि यो 70 वर्ष कटिसकेपछि त्यस्तो मान्छे राजनीति गर्ने हामी आज यस्तो युवाहरू पढे लेखेको यति पढे लेखेको युवाले कस्तो धौधौ परिरहेछ अनि सठी सबैलाई थाहा छ बच्चाको दिमाग काम गर्दैन बुढो भइसकेपछि त्यति दिमाग काम गर्दैन अनि त्यस्ता बुढाले आएर अनि यो देशलाई स्वर्ग बनाउँछ कहिले बनाउँछ त्यसले सिङ्गापुर बनिसक्यो नयाँ नेपाल बनिसक्यो गणतन्त्र आएर पनि कुनै झोपडी बने छैन झोपडी झोपडीमा समस्या छ टोल टोलमा समस्या छ घर घरमा समस्या छ कुनै वडा छैन समस्या एउटा खाने पानीको लागि त कुनै ठाउँमा छैन कुनै व्यवस्थित छैन अनि आएर यहाँको लामो लामो भाषण दिएर हुन्छ त्यस कारणले अहिलेको जनताले सबै बुझिरहेछ बुझिसकेको छ यस्तो यस्तो धनाढ्यहरू अथाह सम्पत्ति हुनेहरूलाई जनताले भोट दिँदैन कदापि दिँदैन र यिनीहरूको सबक सिकाउँछ मङ्सिर 4 गते जनताले आफ्नो भविष्य आफै बनाउने दिन मङ्सिर 4 गते हो म हजुरको यसै मिडियाबाट म 10 औँलाई जोडेँ म विनम्र अनुरोध गर्न चाहन्छु आम जनतालाई पुरै देशभरिको जनतालाई यस्ता यस्ता भ्रष्टाचारीहरूलाई मङ्सिर 4 गते तपाईँको हातमा छ गोप्य मतदान दिनुहोस् राम्रो उम्मेदवारलाई छनौट गर्नुहोस् र यो देशको उज्जवल भविष्य अझ बन्ने सम्भावना छ कति युवाहरू छन् देशभरि शेरबहादुर देवाको ठाउँमा पनि छ काठमाडौँमा छ रौतहटमा हामी जस्तो युवाहरू छ हामी उठिसकेको छु हामी यो देश बनाउँछु यो गफ गर्ने मात्र होइन हामी त्यो काम गर्छौँ हामी गर्छौँ धन्यवाद गजेन्द्रजी तपाईँले भण्डाफोर टेलिभिजन र न्युज पोस्टको लागि आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि म दिपेन्द्र तपाईँसँग आभार प्रकट गर्दै छुट्न चाहन्छु यस्तै कुनै फेरि राजनीति कर्मीलाई लिएर आउनुहुनु चाहिँ तपाईँको लागि दिपेन्द्र दिनुहोस् इजाजत पढ्दै गर्नुहोला न्युज पोस्ट र हेर्दै गर्नुहोला भण्डाफोर टिभी धन्यवाद धन्यवाद